हुँदा खाँदाको गतिले जागिर छाडेर नेपाली समाजको रूपान्तरणको तीव्र आकाङ्क्षा बोकेर राजनीतिमा होमिएका सञ्चारकर्मी रविन्द्र मिश्रमाथि गम्भीर आरोप लागेको छ। यो निलो पानीको ढुङ्गाबाट जानी जानिकन फोहोर भनिएको अथवा फोहोर बनाइएको पानीको पोखरीमा हाम फाल्न जाँदाखेरि अलिकति मनमा भय छ। यो निलो पानीको ढुङ्गाबाट जानी जानिकन फोहोर भनिएको अथवा फोहोर बनाइएको पानीको पोखरीमा हाम फाल्न जाँदाखेरि अलिकति मनमा भय छ। केही दिन अघि एउटा टेलिभिजन कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले मिश्र भारतीय दलाल भएको आशंका व्यक्त गरेका छन्। प्राध्यापक डाक्टर सुरेन्द्र केसी नेपाली राजनीतिको खरो विश्लेषण गर्ने विश्लेषक हुन्। उक्त अन्तर्वार्तामा केसीले मिश्र नेपाल भारतमा मिसाउँदा पनि के फरक पर्छ र भन्ने सोच बोकेको व्यक्ति भएको गम्भीर आरोप लगाएका छन्। जहाँसम्म अर्को साझा पार्टीको कुरा छ, ती अर्का साझा पार्टीहरू पनि तिनै संस्था हुन् जुन संस्थामा बसेर उनीहरूले हिजो नेपाललाई इन्डियामा मिलाए कस्तो होला भन्ने एउटा चाहिँ मुहिम चलाएको थियो बिबिसी अन्तर्गत। जहाँसम्म अर्को साझा पार्टीको कुरा छ, ती अर्का साझा पार्टीहरू पनि तिनै संस्था हुन् जुन संस्थामा बसेर उनीहरूले हिजो नेपाललाई इन्डियामा मिलाए कस्तो होला भन्ने एउटा चाहिँ मुहिम चलाएको थियो बिबिसी अन्तर्गत। सगरमाथा टिभीमा डाक्टर सुरेन्द्र केसीले रविन्द्र मिश्रको बारे बोलेका कुरा र मिश्रको आपत्तिको विषय अझ धेरै गम्भीर छ। यसमा अझै धेरै बहस आवश्यक छ भन्दै नेपाली राजनीतिका खरो विश्लेषक भरत दाहालले पनि आफ्नो फेसबुकमा स्ट्याटस राखेका छन्। केही समय अगाडि मिश्रले आफू पत्रकार भएकै बखत एक नेतालाई अन्तर्वार्ता लिने क्रममा यस्तो प्रश्न सोधेका रहेछन्। तपाईँहरू नेपालको हरेक निर्णय गर्नु पर्यो कि सधैँ दिल्ली गइरहनुहुन्छ? यत्रो जनतालाई विश्वासघात गरेर सधैँ दिल्ली दरबार धाइरहनु भन्दा यो देशले भारतलाई जिम्मा दिँदा कसो होला? कमसेकम जनताले नेताको असली राष्ट्रवादी चरित्र त थाहा पाउने थिए नि। कति धेरै भ्रममा राख्नुहुन्छ। यसरी मिश्रको बेङ्गले भरिएको प्रश्नलाई प्राध्यापक डाक्टर केसीले तोडमोड गरेर आरोप लगाएको धेरैको विश्लेषण छ। उसो त आफूमाथि गम्भीर आरोप लागेपछि मिश्रले पनि गतिले प्रतिवाद गरेका छन्। एउटा आधारहीन आरोपको खण्डन सेयर गरिदिनु भए अझै धेरै आभारी हुने थिए। सबभन्दा पहिला यसो भनौँ, विद्यावारिधि गर्नु विश्वविद्यालयको प्राध्यापक हुनु भनेको तथ्यको सूक्ष्म र प्राज्ञिक विश्लेषण गर्ने क्षमतामा विशिष्टता हासिल गर्नु हो। तर दुःखपूर्वक भन्नुपर्छ, एकजना प्राध्यापक डाक्टरले एउटा टेलिभिजन अन्तर्वार्तामा ममाथि अत्यन्तै आधारहीन र अप्राज्ञिक टिप्पणी गरेछन्। आफ्ना विद्यार्थीलाई असल र विशिष्ट प्राज्ञिक संस्कारबाट दीक्षित गर्नुपर्ने व्यक्तिले त्यस प्रकारको सस्तो र चरित्र हत्या हुने टिप्पणी गर्नु दुःखद कुरा हो। कसैले त अब कुनै टेलिभिजनले डाक्टर केसी र मिश्रलाई एउटै टेलिभिजनमा राखेर रा बहस गराउनु पर्ने धारणा पनि राखेका छन्। डाक्टर केसी र मिश्र दुवै एउटै टेलिभिजन कार्यक्रमको स्टुडियोमा बसेर आफूलाई पुष्टि गर्ने आँट गर्लान् त, त्यो भन्दै हेर्न बाँकी नै छ।